सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। आजको यो भिडियो तपाईले विशेष गरी भिडियोको टाइटल र यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो केको बारेमा रहेको छ भनेर। आजको भिडियो यसैको बारेमा रहेको छ साथीहरू, जो तपाईले आफूले चलाउँदै गरेको वाइफाईलाई हाइड गर्न चाहनुहुन्छ र यसै गरी यो वाइफाई को पासपोर्टहरु चाहिँ तपाईले चेन्ज गर्न चाहनुहुन्छ र चेन्ज गरेर यसै गरी आफूले चलाउँदै गरेको वाइफाईलाई हाइड गरेर चलाउन चाहनुहुन्छ उहाँ साथीहरुको लागि हो। र तपाईले पनि आफूले चलाउँदै गरेको वाइफाईलाई हाइड गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र तपाईले पासपोर्ट चेन्ज गर्न खोज्नु भएको छ भने पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि साथीहरु, जति पनि साथीहरु यो च्यानलमा नयाँ आउनु भएको छ उहाँ साथीहरुले सब्स्क्राइब गरेर जोडिनु होला यदि तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने। जो साथीहरुले सब्स्क्राइब गर्नुभएको छ तपाईलाई धेरै धेरै धन्यवाद। जति पनि साथीहरु सब्स्क्राइब गर्नुभएको छ सब्स्क्राइब गरेर जोडिनु होला, किनकि आगामी दिनहरुमा यस्तै खालको भिडियोहरु तपाईहरुको माझमा म लिएर आउने गर्दछु साथीहरु। ल त साथीहरु, लागौ आजको विषयवस्तुतर्फ। ओके साथीहरु, हामी अहिले मोबाइल स्क्रिनमा आइसकेका छौं, किनकि हामी यो सबै कुरा मोबाइलबाट गर्न गइराखेका छौं। अब साथीहरु, तपाईले आफ्नो मोबाइलमा रहेको गुगललाई ओपन गर्न होला। ओके साथीहरु, गुगललाई ओपन गरिसकेपछि तपाईले हाम्रो सर्च बारमा क्लिक गर्नु होला। त्यसपछि साथीहरु तपाईले यहाँनेर 192.168.0.1 चाहिँ यहाँनेर सर्च गर्नुपर्ने हुन्छ। यहाँनेर 0 को एउटा डट लगाउन चाहिँ मिस्टेक भएको छ साथीहरु, म यहाँनेर 0 को एउटा चाहिँ डट लगाइदिन्छु। ओके साथीहरु, डट लगाइसकेपछि तपाईले यहाँनेर सर्च गर्दिनु होला। ओके साथीहरु, यहाँनेर सर्च गर्न बित्तिकै तपाईको मोबाइलमा एनसेलको वेबसाइट खुल्न गइराखेको छ। यदि तपाईले एनटीसी को वाइफाई चलाउनु भएको छ भने चाहिँ तपाईको लागि यो भिडियो उपयुक्त छैन साथीहरु। जो साथीहरुले एसएमएल नभएर एनसेलको वाइफाई चलाउँदै हुनुहुन्छ उहाँ साथीहरुको लागि रहेको छ। अब साथीहरु, यहाँनेर एनसेलको वेबसाइट खुलिसकेपछि तपाई अलिकति जुम गर्नु होला र जुम गरिसकेपछि तपाईले यहाँनेर साइडमा देख्न सक्नुहुन्छ लगइन भनेको छ, यहाँ चाहिँ क्लिक गर्नु होला। अब साथीहरु, यहाँनेर तपाईले यहाँनेर राख्नुपर्ने हुन्छ युजर नेम अनि पासवर्ड। अब साथीहरु, यहाँनेर युजर नेम पासवर्ड चाहिँ सबैले चाहिँ एउटै राख्नुपर्ने हुन्छ। यहाँनेर बोली पनि क्या खुस्किराखेको छ के है। अब साथीहरु, यहाँनेर युजर नेममा चाहिँ तपाईले यहाँनेर एडमिन लेख्नु होला। सानो एफसीडी मा एडमिन लेख्नु होला, एडमिन लेख्नु होला। र यहाँनेर ध्यान दिनु होला साथीहरु, यहाँनेर तपाईको यो लाइन चाहिँ स्पेस हुनु हुँदैन, यसलाई चाहिँ तपाईले यसरी टेक्स्ट सँगै राख्नु होला। त्यसपछि तपाईले यहाँनेर पासपोर्टमा पनि तपाईले यहाँनेर एडमिन राख्नु होला। ओके साथीहरु, यति गरिसकेपछि तपाईले यहाँनेर लगइन गर्नु होला। अब साथीहरु, यहाँनेर तपाईको यहाँनेर यो वेबसाइटमा चाहिँ तपाईको यहाँनेर लगइन भइहाल्छ। अब तपाईले यहाँनेर चेक पासपोर्ट भनिएको छ, क्लोज भनेको छ, यहाँनेर तपाईले क्लोजमा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि साथीहरु तपाई अलिकति जुम गर्नुभयो भने तपाईले यहाँनेर देख्न सक्नुहुन्छ एकातिर होम पेज रहेको छ भने अर्कोतिर तपाईले क्विक सेटिङ भन्ने देख्न सक्नुहुन्छ। तपाईले यहाँनेर क्विक सेटिङमा चाहिँ क्लिक गर्नु होला। ओके साथीहरु, यति गरिसकेपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ यहाँनेर आफ्नो वाइफाईको नाम देखाइनेछ र तपाईले यहाँनेर देख्न सक्नुहुन्छ एकातिर एनेबल भनेको छ, एकातिर डिसेबल भनेको छ। यदि तपाईले यहाँनेर पासवर्डलाई हाइड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यहाँनेर डिसेबल गरिदिनु होला। डिसेबलको साइडमा बक्स रहेको छ, यहाँ चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले यहाँनेर नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेपछि तपाईले यहाँनेर पासपोर्ट चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनेर तपाईले पासपोर्ट डिस्प्ले पासपोर्ट भनेको छ, यहाँ चाहिँ क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि तपाईले यहाँनेर पासपोर्ट देख्न सक्नुहुन्छ। यहाँनेर यहाँबाट चाहिँ तपाईले यो पासपोर्टलाई चाहिँ यहाँनेर चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ अहिले चेन्ज गर्दिनु साथीहरु, चेन्ज गर्ने तरिका चाहिँ यो नै रहेको छ। अब साथीहरु, यहाँबाट चाहिँ तपाईले यहाँनेर फेरि नेक्स्ट गर्नु होला। ओके साथीहरु, नेक्स्ट गरिसकेपछि तपाईले यहाँनेर फेरि तपाईले यहाँनेर अप्लाई भनेको छ, यहाँ चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँनेर देख्न सक्नुहुन्छ यस भन्ने अप्सन रहेको छ, यस अनि नो भनेको छ। तपाईले चाहिँ यहाँनेर वाइफाई हाइड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यहाँनेर यस गर्नु होला। म चाहिँ यहाँनेर यस गरिदिन्छु। यति गरिसकेपछि तपाईको वाइफाई यहाँबाट हाइड भइहाल्छ साथीहरु। अब साथीहरु, तपाई यहाँबाट सिधै ब्याक आउनु होला र ब्याक आइसकेपछि यहाँनेर सिम्पली वाइफाईलाई यहाँनेर अन गर्छु।
र अन गरिसकेपछि यहाँनिर मैले चाहिँ अलरेडी कनेक्ट गरेको भएर मात्र चाहिँ यहाँनिर अलरेडी देखाइएको छ, सो गरिएको छ। यदि तपाईँको मोबाइलमा कनेक्ट छैन भने चाहिँ यो वाइफाई चाहिँ यहाँनिर देखाउँदैन साथीहरू, जसरी यहाँनिर अरू वाइफाई देखाइएको छ साथीहरू। ओके साथीहरू, यसरी तपाईँले सजिलैसँग आफूले चलाउँदै गरेको वाइफाईलाई चाहिँ हाइड गर्न सक्नुहुन्छ साथीहरू र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्छु। त्यति दिनसम्मको लागि स्वस्थ रहनुहोला, बेस्ट रहनुहोला। जय नेपाल।